इन्डिङ नेपालको भर्चुअल लर्निङ प्लेटफर्म हजुर फेरि पनि स्वागत छ। आजको टपिक चाहिँ स्टेट आर्डेन्स थ्योरम भन्ने मैले लिएको छु। यो टिओसीको इम्पोर्टेन्ट टपिक हो। टिउले लगभग सोधिरहन्छ जस्तै पनि यो यसको स्टेट हेरौँ है। इफ पी एन्ड क्यू बी द रेगुलर एक्सप्रेसन भने है पी एन्ड बी रेगुलर एक्सप्रेसन हुनु पऱ्यो। रेगुलर एक्सप्रेसन भनेको कस्तो हुन्छ भन्दाखेरि अब तिमीले चाहिँ अब एउटा स्टार्टिङ विथ 0 एन्ड एन्डिङ विथ 0 एन्डिङ विथ 1 को रेगुलर एक्सप्रेसन लेख्नु पऱ्यो। स्टार्टिङ 0 लेख्नु पऱ्यो, एन्डिङ चाहिँ 1 लेख्नु पऱ्यो। बिचमा त जे पनि आउन पायो। यस्तो रेगुलर एक्सप्रेसन यो कम्बिनेसन अफ यिनीहरूको चाहिँ स्ट्रिङहरूको त्यसलाई चाहिँ रेगुलर एक्सप्रेसन भन्छ। त्यो इक्जाम्पल चाहिँ मैले यो लिएको छु है। इक्जाम्पल के भन्छ, कसरी क्वेसन आउँछ भन्दाखेरि टिउले के छ भन्दाखेरि के भन्छ भन्दाखेरि टु कन्भर्ट डिएफए टु रेगुलर एक्सप्रेसन भनेर सोध्छ। यो चाहिँ डिएफए हो है। डिएफए के छ भन्दाखेरि स्टार्ट चाहिँ क्यु1बाट स्टार्ट भएको, क्यु1मा चाहिँ 0 रिड गऱ्यो भने इट्सेल्फ छ, 1 रिड गऱ्यो भने चाहिँ क्यु2मा आयो, क्यु2 फाइनल स्टेट भयो। 0 रिड गऱ्यो भने चाहिँ इट्सेल्फ छ, 1 रिड गऱ्यो भने चाहिँ क्यु3मा गएको छ, क्यु3 चाहिँ 0 1 छ। यो भयो त्यो डिएफए हो। अब यसबाट चाहिँ हामीले रेगुलर एक्सप्रेसन कन्भर्ट गर्नलाई चाहिँ सुरुमा हामीले यस्तोलाई के हुन्छ भन्दाखेरि हाम्रो एन्ड्रेस थ्योरम त पढिसक्यौँ। त्यो भएपछि अब यसलाई चाहिँ हामीले इक्वेसन लेखिन्छ सुरुमा। इक्वेसन कसरी लेख्ने भन्दाखेरि अब इक्वेसन लेखौँ सोलुसनमा चाहिँ। सोलुसन गर्दा चाहिँ सुरुमा चाहिँ इक्वेसन लेख्नुपर्छ है। लेट अस राइट इक्वेसन फर इच स्टेटको इक्वेसन लेख्नुपर्छ क्या। यो स्टेटको एउटा इक्वेसन लेख्नुपर्छ, यसको एउटा इक्वेसन, एउटा जतिवटा स्टेट छ त्यतिवटा इक्वेसन हुन्छ है। त्यसपछि सुरुमा चाहिँ क्यु1 छ है। क्यु1को इक्वेसन लेख्नु पऱ्यो। पहिला क्यु1 इक्वल टु यसबाट चाहिँ सुरुमा चाहिँ स्टार्टिङ कहाँबाट भयो, क्यु1बाट स्टार्टिङ भयो भनेपछि जहाँबाट स्टार्टिङ हुन्छ त्यहाँ चाहिँ एप्सिलन आउँछ है। अब क्यु2बाट स्टार्टिङ भयो भने क्यु2मा एप्सिलन आउँथ्यो। क्यु1बाट स्टार्टिङ भयो, सुरुमा क्यु1 एप्सिलन आयो प्लस। त्यसपछि के भयो, कहाँबाट चाहिँ कुन स्टेटबाट आफूमा चाहिँ के भएको छ भन्दाखेरि इनपुट रिड गरेर चाहिँ आफूमा चाहिँ यो एरो आहा भन्ने कन्सेप्ट एरो आहा भन्ने अब कहाँबाट आयो त 0 चाहिँ आफूले 0 रिड इट्सेल्फ चाहिँ क्यु1ले 0 रिड गर्दा क्यु1मै गयो हो कि नै। क्यु1 त्यो हो, क्यु1 यो मात्र भयो, अरू त आएन। क्यु3बाट पनि गएको छैन, क्यु2बाट पनि माथि गएको छैन। यो मात्र भयो भनेपछि यसलाई लेख्ने बेला चाहिँ क्यु1 0 लेख्ने कि। अलि क्यु1 यो 0 चाहिँ अगाडि लेखे पनि पाइन्छ। खासमा मैले चाहिँ प्रिफर गर्छु पछाडि लेखेरै गर्नु। क्यु1 1लाई चाहिँ अलि मुनि बेसमा लेख्दैन है। यो भयो, यो चाहिँ इक्वेसन फर्स्ट भयो है। इक्वेसन फर्स्ट भयो। अब इक्वेसन 2मा चाहिँ अब चाहिँ क्यु2को इक्वेसन लेख्नु पऱ्यो है। क्यु2को इक्वेसन पनि सेम त्यसरी थियो। एप्सिलन छैन हो कि नै, कुनैबाट यस्तो स्टार सिम्बल त छैन नि। स्टार सिम्बल नभएपछि यो चाहिँ एप्सिलन लेख्नु परेन। अब यसमा चाहिँ कुन ठाउँबाट चाहिँ कुन स्टेटबाट चाहिँ एरो रिड गरेर चाहिँ एरो आहा भन्ने हो। मेन चाहिँ क्यु1बाट 1 रिड गऱ्यो भने चाहिँ यताबाट एउटा आयो, एउटा चाहिँ यो आयो। अब त्यो लेखौँ है। क्यु1मा बेसमा लेख्ने 1, क्यु1मा 1 रिड गऱ्यो भने क्यु2मा आयो प्लस क्यु2ले 0 रिड गऱ्यो भने क्यु2मै छ भनेपछि क्यु2 0 रिड गरेर क्यु2मै छ। यसो इक्वेसन त दुईवटा हो। दुईवटा भन्नु खोज्छु 2 ठाउँबाट चाहिँ इनपुट रिड गऱ्यो भने क्यु2मा आयो नि त। त्यो भयो इक्वेसन 2 लेख्नेलाई। अब नेक्स्ट इक्वेसन भनेको क्यु3को इक्वेसन गराउने। क्यु3को इक्वेसन के हुन्छ भन्दाखेरि क्यु3मा अब क्यु3मा कहाँ कुन ठाउँ कुन स्टेटबाट चाहिँ एरो आहा भन्ने हो। अब एउटा चाहिँ क्यु2बाट एरो गयो, एउटा चाहिँ क्यु3बाट गयो है। अब यसको इक्वेसन लेखौँ। क्यु2 लेखौँ। क्यु2मा कुन रिड गऱ्यो भने 1 रिड गऱ्यो भने चाहिँ क्यु3मा गयो प्लस क्यु3मा एरो 1 0 1 छ, दुईटै लेख्न पऱ्यो। क्यु3 0 रिड गऱ्यो भने क्यु3मै छ, अनि फेरि क्यु3मै 1 रिड गऱ्यो भने क्यु3मै छ भनेपछि यो चाहिँ इक्वेसन थर्ड भयो। 3टा इक्वेसन भयो। 3टा स्टेटको 3टा इक्वेसन भयो। अब हामीलाई चाहिँ रेगुलर एक्सप्रेसनमा कन्भर्ट गरेर रेगुलर एक्सप्रेसन भनेको हाम्रो यसबाट चाहिँ स्टेटहरू हटाउने। अब चाहिँ क्यु1बाट यसबाट क्यु1बाट यो क्यु1को स्टेट हटाउनु पऱ्यो, यसबाट यस्तो स्टेट हटाउनु पऱ्यो, सबैबाट स्टेट हटाउनु पऱ्यो। सबैबाट स्टेट हटाउनु पर्दैन। किन पर्दैन भन्दाखेरि हाम्रो चाहिँ यस मेन इक्वेसन निकाल्ने भनेको यसको हो। क्यु2 किन निकाल्ने भन्दाखेरि क्यु2 चाहिँ फाइनल स्टेट हो। फाइनल स्टेट भएपछि चाहिँ यसबाट चाहिँ क्यु1 हटाउनु पऱ्यो।
Q1 र Q2 पनि हटाउनु पर्यो Q1 र Q2 हटाउनु पर्यो भनेपछि अब चाहिँ हामीलाई भ्यालु चाहिन्छ कि अब Q1 को भ्यालु चाहिँ क्याल्कुलेसन Q1 को भ्यालु चाहिँ अब क्याल्कुलेसन गर्न म सिकाउँछु क्याल्कुलेसन कसरी गर्ने भन्दाखेरि सुरुमा चाहिँ हाम्रो चाहिँ मेन जान्न पर्ने भनेको यसलाई चाहिँ सबैभन्दा बेसिक चाहिँ यो जान्न पर्छ एन्डोथर्ममै जान्न पर्छ है R = Q प्लस RP छ भने यानी R कुनै यहाँ स्टेट हुनु पर्यो छ भने R = के भन्न पाइन्छ QPST गर्न पाइन्छ मेन कन्सेप्ट यो हो अब चाहिँ हामीले इक्वेसन 1 लाई सल्भ गरौँ न त इक्वेसन 1 लाई सल्भ गर्ने भने इक्वेसन 1 लेखेको है मैले इक्वेसन 1 लाई सल्भ गर्ने भने इक्वेसन 1 के हो Q1 = एप्सिलन Q1 0 हो कि नि एप्सिलन Q1 0 यो त सेम भयो नि त यो अब यहाँ है यो भनेको चाहिँ तिम्रो R भयो हैन R भयो यो भने चाहिँ Q भयो प्लस Q1 भने के हो Q1 त यो त सेम छ नि त यो R भयो यो चाहिँ P भयो यो भयो भने के लेख्न पाउँछौ भनेपछि R = QPST लेख्न पाउँछौ भनेको के नि यो यसलाई के लेख्न पायो भन्दाखेरि Q1 है R को R ले भयो त्यसपछि Q छ कि नि Q भनेको एप्सिलन Q भनेको एप्सिलन P भनेको के हो यो P भने लास्टको 0 को एस्टिक यो लेख्न पाइयो के यो भयो Q1 को भ्यालु चाहिँ हाम्रो चाहिँ Q1 को बेसको भ्यालु निकाल्ने ठीक छ यो भ्यालु निकाल्ने अब चाहिँ Q2 भनेपछि यहाँ Q2 छ R भइसक्यो P पनि छ यसको भ्यालु निकाल्यो भनेपछि त अब यो भ्यालु त यसमा लगाएर पुट गरिदिएपछि त सकिहाल्यो त्यो हो कन्सेप्ट एउटा यसलाई चाहिँ थर्ड फोर्थ भन्दै न इक्वेसन फोर्थ भयो नाउ भनेर इक्वेसन चाहिँ मैले सेकेन्ड लिएँ है अब इक्वेसन सेकेन्डमा चाहिँ के छ भन्दाखेरि Q2 = Q1 1 छ प्लस Q2 0 छ यो भयो यो R भयो यो नि R भयो यो P छ यो चाहिँ Q भयो कि नि फर्मेट चाहिँ अटोमेटिक पहिले मिलिरहा भनेपछि डाइरेक्ट यो एन्ड यो लाउन पाइयो किन R = QPST लाउन पाइयो भनेपछि Q2 = Q को जस्ताको त्यस्तै यो होल टर्म Q हो यो चाहिँ R भयो यो नि R भयो यो चाहिँ P भयो भनेपछि Q1 भयो है Q1 1 लेख्ने यो बेसमा Q1 1 अनि यो P को एस्टिक हो कि नि 0 को एस्टिक लेख्न पाइयो 0 को एस्टिक लेख्न पाइयो कि नि एउटा इक्वेसन यो हो यो इक्वेसन भयो कि हाम्रो चाहिँ यो इक्वेसन भयो Q2 = Q1 1 0 को एस्टिक हो 0 को एस्टिक यो आयो कि नि यो भयो भनेपछि अब यसमा चाहिँ Q1 को भ्यालु हामीले चाहिँ यहाँ निकालेको छौँ किन Q1 को भ्यालु यसमा निकालेको छौँ यसको भ्यालु चाहिँ यहाँ लगाएर पुट गर्दैन मैले भनेको थिएँ अघि सबै यो हाम्रो फाइनल स्टेटबाट चाहिँ यो स्टेट चाहिँ हटाउनु पर्छ भनेको है मैले चाहिँ यस्तो चाहिँ हटाउनु पर्छ रेगुलर एक्सप्रेसन निकाल्ने हाम्रो नाउ पुटिङ Q1 इन इक्वेसन यसलाई इक्वेसन भन्दैम न 5 भन्दैम इक्वेसन 5 मा राख्ने त्यसपछि अब यहाँ Q2 लेखौँ न Q2 = Q1 को भ्यालु के हो Q1 को भ्यालु त यहाँबाट यसलाई अझै ब्रेक गर्न पाइन्छ है Q1 = यसलाई चाहिँ एप्सिलन भनेको अब नलै हो एप्सिलन 0 एस्टिक भनेको S0 एस्टिक हुन्छ है यो हो यसलाई राख्नु पर्यो है अझै ब्रेक हुँदो रहेछ के यो भयो त्यसपछि Q1 भनेको चाहिँ 0 को एस्टिक 1 यो चाहिँ 0 एस्टिक भयो के यो भयो हाम्रो चाहिँ रेगुलर एक्सप्रेसन यो भयो यही नै यसको सोलुसन मेन यसमा चाहिँ कस्तो भन्छ के डाइरेक्ट चाहिँ हाम्रो चाहिँ जहिले पनि ख्याल गर्नुपर्छ भन्दाखेरि जस्तै पनि कुनै यो त सहिले भयो ठ्याक्क हैन जहिले पनि कसरी भन्दाखेरि जहिले पनि चाहिँ यो फर्स्टमा चाहिँ यो चाहिँ जस्तै पनि चेक गर्नुपर्छ के झ्याप्पै मिल्दिन्छ कुनै बेला झ्याप्पै मिल्दिन्छ आफूले कुनै बेला मिलिरहेको हुन्छ आफूले चाहिँ पुरै क्याल्कुलेसन खुब एक पेज जति गरिरहेको हुन्छ मिल्दिन्न के जहिले पनि सुरुमै चेक गर्ने भनेको यो चेक गर्नै पर्छ यो है चेक गर्नै पर्छ नत्र भने चाहिँ क्याल्कुलेसन बटारिन सक्छ त्यो मैले अलि पछि फर्दर भिडियोमा पनि भनौँला है मेन भनेको यही हो ल थ्यांक यू है प्र्याक्टिस गर्नु ओल्ड क्वेसनको सोलुसन पनि आउँछ ल